मासुमा आइपुगेछ। मासु हो 1 किलो खसीको मासु र अब हामी यसलाई पहिला सर्वप्रथम धुनेछौँ। मजाले धोएर चाहिँ पनिरपट्टि लाग्नेछौँ। मटन करी बनाउनु आँटेको छ आज, मजा आउँछ। चुनादेखि 6 वटा अनियन प्याजलाई स्लाइस गरौँ, 6-7 वटा जस्तो लसुन र यो जिरा मजाले पिसेर जिरा गार्लिक पेस्ट यसमा हामी हाल्छौँ। दुईवटा जस्तो डल्ले खोर्सानी र हाम्रो मासु धोएर रेडी भइसकेको छ र हाम्रो मसला यहाँ जिन्जर गार्लिक पेस्ट, जिरा पिसेको र यो मस्टर्ड ओइल आदि गर्दैछौँ। अब हामी जिन्जर गार्लिक पेस्ट हाल्यौँ र जिरा पेस्ट पनि हाल्नेछौँ। अघि पिसेको हामीले नुन हाल्नेछौँ टेस्ट अनुसार, हर्दी हाल्नेछौँ र कश्मीरी लाल मिर्च, मस्टर्ड ओइल पनि हाल्नेछ त्यसमा एड गर्नेछौँ। दही हाल्नेछौँ त्यसमा, मजाले मिक्स गर्नेछौँ। हाफ एन आवरको लागि हामी यसरी छोपेर राख्नेछौँ र अब कम्ती खान्थ्यौँ तेजपत्ता, दालचिनी, अलैँची, ल्वाङ, त्यसपछि हामी हाल्नेछौँ प्याज। लाइट ब्राउन भइन्जेल हामीलाई फ्राई गर्नेछौँ। प्याज हाफ फ्राई भइसकेको छ लाइट ब्राउन र हामी यसमा मासु एड गर्नेछौँ। र अब यसलाई हामी लो फ्लेममा पकाउनेछौँ 15 मिनट्सको लागि। विवान 15 मिनट भइसकेको छ र मजाले बटनबाट पानी मजाले निस्किएछ। मजाले कलर राम्रो कलर आएछ र अब यसमा हामी 1 कप पानी र यसमा 2 कप पानी हालेर हामी ढाकेर 15 मिनट्स पकाउनेछौँ। 15 मिनट पछि हो मासुको कलर टेक्सचर एकदमै राम्रो भएको छ। अनि यसमा हामी पानी नथप्ने र अगर तपाईँहरू सानो हुन्छ पानी थपेर अलिकति झोल बनाउने टाइपको हुन्छ त्यो पनि तपाईँहरू गर्न सक्नुहुन्छ र यतिको चाहिँ एकदमै राम्रो हुन्छ मासु है, एकदमै रोटीसँग होस् भातसँग होस्